to your very own show, MTH Fun Show. Thank you, Rajesh. Thank you, Rajesh. Thank you, UNESCO. Shiva Krishna, you are the one. अलग माइंड लगाए सोचने से ना अच्छा नेपाल और भारत को बीच में क्या था ला विषय ओह नो सेट बाहर ढूँका मेरे नंबर लागे था रूम नंबर 207 हमें रामेश्वर यादव जनकपुर धारणपुर से हाँ मैं कोई शब्द एकदम इजी इजी बोल रहा थी ना कोई शब्द इजी नहीं कोई शब्द इजी एंडर थी Hello and welcome to your very own show, MTH Fun Show. This is me, your host, Rajesh Adhikari, and you are watching MTH channel. As today is Sunday, and Sunday used to be really a fun day. And this is very new episode of MTH Fun Show. Hami is karyakram ma chai hamro MTH channel ko regular viewers haru hununcha jo chai hamsanga sadai connected bhairahnu bhayeko cha hamle ekdamai maya garnuhuncha waharu lai hamro yo program ma leyer aera waharu sanga ekdam ramailo garchau ramaila ramaila kura gani garchau ra waharu sanga different games haru khelera pani hajuru lai entertainment garaune nai chhau on that note aaja chai hamisanga char jana members hamro studio ma aisaknu bhayeko cha with that हाम्रो फर्स्ट मेम्बर हुनुहुन्छ जीवन लिम्बु त्यसै गरी अर्को मेम्बर हुनुहुन्छ शोभा गुरुङ र हामीसँग अर्को हुनुहुन्छ सुजन चिमरिया एन्ड द लास्ट वान इज सबनम लिम्बु हेलो गाइस तपाईँहरूलाई स्वागत छ कार्यक्रममा थ्याङ्क यू राजेश तपाईँहरू हाम्रो रेगुलर भ्युअर्सहरू हुनुहुन्छ हामीलाई यति धेरै माया गर्नु भएको छ तपाईँहरूको प्रिजेन्सले नै हामी अब आजको प्रोग्राम स्टार्ट गर्न गइरहेका छौँ होइन किप लभिङ अस किप सपोर्टिङ अस होइन ओके राजेश सो अब ह्याप्पी फेसेसहरू टन्नै देखिरहेको छु मैले होइन सो हाउ यु फिलिङ तपाईँहरू गाइस एक्साइटेड एकदम एक्साइटेड यार यो एक्साइटमेन्ट चाहिँ हाम्रो प्रोग्रामको लास्टसम्म हुनुपर्छ है त ए अभियसली एकदम इनर्जी आज चाहिँ हामी अब एकदम रमाइला रमाइला कुराकानी गर्नेछौँ होइन सो वी हेभ लट अफ गेम्स जसमा चाहिँ हामी एकदम रमाइलो पनि गर्नेछौँ विल ह्याभ लट अफ फन्स है त ओके थ्याङ्क यू सुरुमा त यहाँ सोमा बोलाएकोमा थ्याङ्क यू राजेश एकदम क्या गेम्स भनेपछि एकदम हजुर हजुर अब हाम्रो प्रोग्रामको मेन पार्ट नै यही गेम्स हो क्या अलिक यो गेम्स भन्न साँच्चै अलिक एक्साइटिङ पनि हुन्छ होइन तपाईँहरूलाई पनि एकदमै रमाइलो हुन्छ होइन सो गेम्स भनेको चाहिँ अलिक मेन पार्ट नै गेम छ हामी प्रोग्रामको लागि सो एज यु नो भ्यालेन्टाइन्स इज कमिङ भेरी भेरी नियर होइन सो नेपालमा पनि यसको छुट्टै पर्सेप्सन छ त्यही माथि मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो पर्सेप्सन त छँदैछ होइन अब तपाईँ यङ पनि हुनुहुन्छ अनि अब मलाई एउटा कुरा जान्न मन लाग्यो क्या होइन सो वाट आई वान्ट टु नो इज चाहिँ अब तपाईँहरूलाई भ्यालेन्टाइन्सलाई लिएर आफ्नो पर्सेप्सन के छ त तपाईँहरूलाई भनिदिनुहोस् न एक्चुअली इन माई पोइन्ट अफ भ्यू चाहिँ भ्यालेन्टाइन्स डे मनाउनु चाहिँ एउटा गुड थिङ हो होइन यसको पनि एउटा आफ्नै एस्पेक्ट छ होइन यस्तो मनाउनु चाहिँ एउटा मेमोरेबल डे हुन्छ मेरो विचारमा चाहिँ के लाग्छ भने मलाई चाहिँ यसको चाहिँ पोजिटिभ एफेक्ट पनि छ र नेगेटिभ एफेक्ट पनि छ भ्यालेन्टाइन्स डे भनेपछि चाहिँ मलाई अलिकति उनीहरूभन्दा चाहिँ अलिकति छुट्टै छ है सोच त्यस्तो सिरियसनेस चाहिँदैन किनकि भ्यालेन्टाइन्स डे भनेको चाहिँ हाम्रो नेपाल प्रेम दिवस भनिन्छ है त्यो सबैले थाहा थियो मेरो विचारमा चाहिँ भ्यालेन्टाइन्स डे भनेको चाहिँ अहिले आएर मानिसहरूले प्राय केटा र केटीलाई मात्र हेर्नुहुन्छ तर भ्यालेन्टाइन्स डे भनेको चाहिँ अब केटाकेटीदेखि बाहेक पनि अब फ्यामिलीहरूमा हुनुहुन्छ नि अब विवाहित महिला पुरुषमा पनि हुन्छ किनभने उहाँहरूले अब टाइम त सँगै अब बिताइरहनु भएको हुन्छ तर के हुन्छ भने भ्यालेन्टाइन्स डेले चाहिँ के गर्छ भने अलिकति त्यो दिनलाई सम्झनाको लागि अलिकति महत्त्वपूर्ण दिनको रूपमा चाहिँ त्यो दिनलाई लिन सकिन्छ कस्तो छ भन्दाखेरि यो डे मनाउनु मनाएकै राम्रो हुन्छ किनकि सबैजनाले बल्ल बल्ल वर्षमा एकचोटि एक्सप्रेस गर्ने भनौँ न एक्सप्रेस गर्ने मौका पाएको हुन्छ र त्यसको एक्सप्रेस सँगसँगै कस्तो भन्दाखेरि चाहिँ एक दिन पाएको हुन्छ क्या जस्तै आफ्नो माया पुरा खुलेर माया जस्तै कहीँ घुम्न जान आफ्नो लभ वानसँग अब अहिलेको यङस्टर्सहरूमा चाहिँ यो भ्यालेन्टाइन्स डे मनाउनु भनेको चाहिँ एउटा मिनिङफुल डे पनि हुनसक्छ साथै यो भ्यालेन्टाइन्स डे चाहिँ यङस्टर मात्र नभए पनि एउटा ब्युटिफुल एउटा कपालले पनि मनाउन सक्छ यसमा चाहिँ अब एउटा लिमिटेड एज जुनले चाहिँ यो भ्यालेन्टाइन डे मनाउनुहुन्छ उहाँले चाहिँ अब अभियसली मनाउन सक्नुहुन्छ तर अहिले चाहिँ कस्तो प्रभाव परिरहेको छ भने यसले विकृति पनि फैलाएको छ उनीहरूको मेमोरिजहरूलाई रिकल पनि गर्न सक्छ त्यसैले पनि यो चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ
प्रपोज गर्ने पनि यो दिनमा चाहिँ के भएको छ भन्दाखेरि मान्छेले प्रपोज राख्छ क्या आफ्नो मनको कुराहरू भन्छ त्यसैले यो भ्यालेन्टाइन डे मनाउनु त्यस न ब्याड थिङ है त्यस्तै लाग्छ मलाई राजेश त्यो दिनमा बिताएका छेडहरूलाई हामीले यो दिनमा यस्तो गरेको थियौँ भनेर सम्झिने एउटा माध्यम हो जस्तो लाग्छ मलाई चाहिँ एउटा सानो स्कुल एजको बाबु नानीहरूले पनि अहिले यो चाहिँ यसलाई चाहिँ होइन अनवान्टेड तरिकाले मनाइराख्नु भएको छ त्यही भएर त्यो हिसाबले पनि अब त्यो बाबु नानीले कपी गरेर नरम कामहरू अगाडि बढाएको हुनाले चाहिँ यसलाई नराम्रो पनि मान्न सकिन्छ वेल थ्याङ्क यू सो मच फर यर लभली लभली ओपिनियन्स एकदमै रमाइलो रमाइलो ओपिनियन्स राख्नु भयो यसो ओपिनियन्स सुन्दा चाहिँ हाम्रो जीवन जीको एकदमै स्पेसल केही प्लान छ कि जस्तो छैन होइन छैन त्यस्तो प्लान केही छैन यार भन्नाले अब बौद्धतिर जाने हो हल्का यतातिर रमाइलो गर्ने साथीहरूलाई भेट्ने त्यस्तो स्पेसल प्लान छैन यार हुन्छ नि हामी सेकेन्ड राउन्डतिर जाँदैछौँ एन्ड दिस इज अ गेम राउन्ड गेम राउन्ड भन्ने बित्तिकै अलिक एक्साइटमेन्ट त आइ नै हाल्छ होइन सो दिस इज रियली फेसिनेटिङ तर बिफोर द्याट विल गो अन अ सर्ट कमर्सियल ब्रेक आफ्टर द्याट विल बी अन आवर गेम सो गाइज स्टे ट्युन एन्ड विल बी राइट ब्याक वुड यु लाइक टु बिकम अ आरजे वीजे एन्ड टिभी एंकर्स विजुअल एडिटर साउन्ड एडिटर अर क्यामेरा पर्सन Or you would like to develop your personality and groom yourself. Come to us. We are Media Training House and Entertainment. So welcome back after that short commercial break. You are on MTH Fun Show on MTH channel. Aba bhane chai hamile hamro games part tarfa lagdai chhau ra hamro first game raheko chha quiz part. The quiz part ma chai I have फ्यु क्वेसन्स एकदम सजिलो सजिलो छ त्यो चाहिँ तपाईँले राइट एन्सर दिनुभयो भने चाहिँ वान प्लस आउँछ अनि रङ भयो भने चाहिँ वान माइनस भएर जान्छ है फेरि त्यो रङमा मैले सोधे क्वेसन केयरफुल्ली सुन्नुहोस् र बच्चाले एन्सर दिन्छ क्विज भन्ने बित्तिकै अब मुटु चाहिँ अब यहाँ चाहिँ अब यहाँ पुगिरहेको छ है अब हेरौँ अब कस्तो हुन्छ क्वेसन कस्तो सोध्नुहुन्छ त्यसमा एकदम इजी इजी क्वेसन सोधिरहेको हुन्छ होइन हुन्छ अब तपाईँलाई कस्तो लाग्छ है हजुर जिके पनि स्ट्रङ नै होला होइन जिके खासै छैन स्कुलमा चाहिँ अलिकति ठिकै थियो तर अझ क्विज गर्दै जिताएको छैन यो फर्स्ट टाइम भयो मलाई एकदमै एक्साइटेड फिल भइरहेको छ तपाईँको पनि जिके एकदम स्ट्रङ नै छ होला जस्तो लाग्छ मलाई होइन सानोमा चाहिँ ट्यालेन्ट थिएँ अब अहिले चाहिँ के छु थाहा छैन अब त्यो तपाईँले क्वेसन सोधेपछि थाहा हुन्छ हुन्छ हाम्रो फर्स्ट क्वेसन चाहिँ रहेको छ What is the process of making food of plants? Plants le food banaune jun process huncha ni tes process lai chai ke bhaninchha? You can pehla sanu 19 number ho photosynthesis So your first question is hai Nepal ko rashtriya gaan chha ni hajur hajur tesma chai kati wada shabda ra kati wada akshar chhan re shabda hajur शब्द भन्नु तपाईँले राष्ट्रिय त्यो शब्द चाहिँ मलाई ठ्याक्कै थाहा भएन नै भनौँ अक्षर राइट अक्षर पनि नो आइडिया केही छैन है सो यो फर्स्ट क्वेसन इज वाट इज द फुल फर्म अफ युनेस्को युनेस्को स्कुलमा पढेको थियो आएको थियो क्या सोसलमा धेरै पढ्थ्यो होला होइन आएको थियो भने मैले युनेस्को भन्यो है युनेस्को युएन युनाइटेड नेसन युनाइटेड नेसन होइन त्यो एससिओ के पो हुन्छ अरे त्यो यु त्यसको भन्नु त मिल्छ नि त युएनइएससिओ युएनइएस युनाइटेड नेसन सोसल सोसाइटी सोसाइटी के भनेको त्यस त्यस्तै हो नै भनिदिउँ त ओके एकछिन थाहा छैन ओके द फर्स्ट क्वेसन इज विच इज द एनिमल रिफर्ड एज द शिप अफ द डेजर्ट डेजर्टको सिप भनेर चाहिँ कुन चाहिँ एनिमललाई चिनिन्छ डेजर्टको सिप भनेर मरुभूमिको सिप भनेर चाहिँ कुन चाहिँ एनिमललाई चिनिन्छ डेजर्टको सिप भनेर कुन एनिमललाई चिनिन्छ हजुर ओके एक्ज्याक्टली राइट आन्सर भयो टाइम लाग्यो अघि होइन
मलाई थाहा थियो कि तर अलिक कन्फ्युज भयो क्या त्यही भएर भनेको तपाईँले एकैचोटि दिनु भन्नुभयो What is the biggest man-made structure on earth? Man-made structure? Manchile banayeko vastu huncha tyo chai sabse thulo vastu ko ho. What is the biggest man-made structure on earth? Man-made Shiva ko statue tyo thyo ni. So you are wrong, hai. It's correct answer chai the Great Wall of China. जुन चाहिँ मूलमा पनि देखिन्छ नि होइन अब नेक्स्ट क्वेसन छ तपाईँलाई एकदमै इजी रहेको छ है हजुर भन्नु ओके अलिक माइन्ड लगाएर सोच्नुहोस् होइन हुन्छ नेपाल र भारतको बिचमा के छ नेपाल र भारतको बिचमा हजुर हजुर नेपाल र भारतको बिचमा के छ नेपाल र भारतको बिचमा हुनुपर्ने चाहिँ पर्खालो हो हजुर हजुर तर तपाईँले अलिक ट्रिकी क्वेसन सोध्नु भएछ होइन अब र हो एकदम राइट राइट द नेक्स्ट क्वेसन इज अलिक राम्रो सजिलो वाट इज द फुल फर्म अफ ऱ्याम ऱ्यान्डम एसेस मेमोरी राइट एन्सर है त नानी अलिक जिनियस क्या किनकि मैले कम्प्युटर कति बाह्र प्लस टूमा हाल्दा कम्प्युटर साइन्स पढाएको थिएँ ओके ओके सो काठमाडौँको सबैभन्दा अग्लो मन्दिर कुन हो काठमाडौँको सबैभन्दा अग्लो मन्दिर ला विषय सजिलो पनि हुन्छ होला होइन विच पार्ट अफ आवर बॉडी प्रोड्युस इन्सुलिन मलाई साइन्सकै मात्र क्वेसन छ इन्सुलिन होइन थाहा भएन पास यो त पास सो इट्स प्यान प्यानक्रियास प्यानक्रियास मेडिकल लाइनको लाइक अलिक सजिलो हुन्छ होइन अब के भन्दा सुजनजी आई गेस यु आर क्वाइट मच लकी है एकदम इजी इजी क्वेसन परेको छ तपाईँलाई होइन सो अर्को क्वेसन छ है हजुर विच इज द हाइएस्ट पिक अफ ओल्ड एन्ड मेन्सन इट्स हाइट ए हाइटको रूपमा हेर्दाखेरि कुन चाहिँ अग्लो भन्नुभयो होइन हजुर हजुर वर्ल्डको हाइएस्ट पिक कुन हो र यसको हाइट सहित मेन्सन गर्नुभयो तपाईँले यो चाहिँ नेपालमै रहेको सगरमाथाको होइन हजुर आठ हजार चार सय अडचालिस होइन होइन मिल्नुपर्छ है मार्क्स पाउनु छ एउटा मिलेर भएन सगरमाथा होइन र आठ हजार आठ सय अडचालिस हो एकदम राइट हो होइन हजुर हजुर So, I guess you are so much lucky भनिहाले अघि नै एकदम लो लेभलको क्वेसन छ है यो चाहिँ फेरि ओके सो वाट इज द 13th लेटर अफ इङ्ग्लिस अल्फाबेट इङ्ग्लिस अल्फाबेटको 13th लेटर कुन चाहिँ हो एन एकछिन है श्योर एन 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 ओके एन एन यस इट्स एन या ओके यु आर एब्सोल्युटली रङ इट्स एन होइन एक स्टेप अगाडि गयो क्या यस्तो भयो क्या कस्तो भन्दाखेरि यस्तै हो नि कहिलेकाहीँ यस्तै होइन अर्को क्वेसन तर्फै गइहालेँ म होइन यो चाहिँ एकदम इजी पनि लाग्यो तपाईँलाई होइन वाट टेम्पल लाइज इन मिडल अफ फेवा लेक तालपराई टेम्पल ओके एब्सोल्युटली राइट होइन तपाईँले दुईवटा मिलाउनु भएको छ र एउटा बिगार्नु भएको छ अर्को क्वेसन छ हु बिल्ड धरारा हिस्ट्री यो एकदम इजी हुनुपर्ने हो तपाईँको लागि इजी मलाई हिस्ट्री नै कस्तो कस्तो हुन्छ आउँदैन सो यो पनि पास गरौँ ओके सो यो टाइम्स ओभर अनि म्याक्स म अहिले पछि सो आउने नै छु सो अब हाम्रो लास्ट क्वेसनतर्फ जाउँ है त हुन्छ भइहाल्छ लास्ट क्वेसन चाहिँ छ विच इज द लार्जेस्ट रिभर अफ नेपाल नेपालको हजुर हजुर नदी त धेरै छ अब कुन चाहिँ होला त लामो नेपालको लार्जेस्ट रिभर कुन हो कर्णाली हो त ए
फाइनल एन्सर कर्णाली अर्को नदी कुन छ अर्को थाहा भएन अरे कर्णाली ल के भन्नुहुन्छ You are absolutely wrong. Oh no, shit! It's Koshi. Koshi. Okay, I'm talking about Saki. So, we'll announce number at last. I'll let you know. Nepal goes on Dama, got your wrong. He didn't even have it in the Nepal. I know. Team down. Team down. Obviously, the perfect. Simrik. Okay. Blue and white. Yes, it's a milieu. Okay. It's a tower in the key. Okay. नेपालले होस्ट गर्ने एउटा वर्ल्ड कप छ त्यो चाहिँ कुन हुन्छ इलाफ एन्ड पोलो ओके दाइ त एकदम खतरा हुँदो रहेछ यो पनि राइट आन्सर छ होइन कङ्ग्रेचुलेसन्स है तपाईँले तिनवटा मिलाउनु भएको छ हामी लास्ट फाइभ रिजल्ट त सुनाउनेछौँ अहिले भने चाहिँ तपाईँबाट पनि छुट्टियौँ है त सो गाइज वेलकम ब्याक ओके थ्याङ्क यू अब हामी गेम पनि खेलिहाल्यौँ सबैको चिके पनि टेस्ट भइहाल्यो होइन सो यसको साथसाथै मैले चाहिँ नम्बर्सहरू पनि लिएर आइसकेको छु विनर्सहरू पनि ल्याएको छु अनाउन्स त गरि नै हाल्छु होइन सो अब फर्स्टमा सबनजीबाटै जानु होइन उहाँको चाहिँ वान राइट छ तिनवटा रङ छ सो या गल माइनस टू है अब सुजन उहाँको चाहिँ दुईवटा दुईटा राइट थियो दुईटा रङ थियो सो यसमा चेयर हो है रोवा सँगसँगै हुनुहुन्छ मलाई पछ्याउँदै मलाई पछ्याउँदै हुन्छ जीवनजी जीवनजीको मुनि दुईटा राइट दुईटा रङ यता पनि हुनुपर्ने चेयर आजको हाम्रो सो प्लस गेमको विनर चाहिँ हुनुहुन्छ शोभाजी उहाँले चाहिँ जस्ट एउटा मात्र रङ गर्नु भएको छ होइन सो गाइज सो अब तपाईँहरूको हातमा पनि त्यो पेपर आइसकेको छ होइन आई एड समथिङ अन यु है त्यसमा चाहिँ मैले एउटा डायलग प्रिपेयर गराएको छु होइन डायलग खाएको छु तपाईँहरूले त्यहाँ डायलग होस्टल रिटर्न्स हेर्नु भएको होला नि तपाईँहरूले एकदमै फिल्मी टाइपको हुनुहुन्छ होइन सो होस्टेल रिटर्न्स हेर्नु भएको छ त्यहाँको एउटा हिट डायलग चाहिँ मैले त्यसमा लेखेको छु होइन सो त्यो डायलग चाहिँ सबैले आफआफले अब त्यहाँ भएको अनुसारै भने पनि भयो अझ तरिकाले जस्तो फन्नी बनाउ मेक फन्नी एज मच एज यु क्यान क्या होइन जति सक्नुहुन्छ त्यसलाई फन्नी बनाएर भन्नुपर्ने हुन्छ है त मलाई त्यो फिल्मको जस्तो त्यस्तै सेम टु सेम त आउँदैन तर म ट्राई चाहिँ गर्छु है त के भन्छ बाहिर ढोकामा मेरो नम्बर लाग्छ रुम नम्बर 207 हामी रामेश्वर यादव जनकपुर धरमपुरबाट अब चाहिँ म भन्छु है त ल बाहिर ढोकामा मेरो नम्बर लागेछ र रुम नम्बर 207 हामी रामेश्वर यादव जनकपुर धरमपुर चाहिँ मैले नि हेर्न त हेरेछु है तर म चाहिँ आफ्नै तरिकाले भन्छु है त छुट्टै तरिकाले बाहिर ढोका मेरो नम्बर लागेछ भन्छु म र रुम नम्बर 207 हामी रामेश्वर यादव जनकपुर धरमपुर से भन्छु म ओके मेरो कला है ओके म आफ्नै मुनि आफ्नै भन्दिनँ होइन तराईको परे होइन टोन निकाल्छ बाहिर ढोकामा मेरो नम्बर लागेछ रुम नम्बर 207 हामी रामेश्वर यादव जनकपुर धरमपुर से हाँ के छैन तर मलाई चाहिँ लाग्छ होइन हामी सबभन्दा राम्रो राम चाहिँ उसले भन्नु होइन मैले त मैले भने मेरो लागि छ हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ होइन इट वाज मेन यो प्लेजर यु गाइज ह्याभिङ अन द सो होइन थ्याङ्क यू सो मच फर कमिङ कस्तो लाग्यो त आजको एकदम रमाइलो एक्साइटेड भयो एकदम रमाइलो कस्तो लाग्छ तर मलाई त मेरो क्वेसन
त एकदम इजी इजी गरिरहेको थिएँ होइन क्वेसन सजिलो भयो भने अब ल्याउने चाहिँ जिरै ल्यायो होइन हामीले एकदमै रमाइलो गऱ्यौँ. वी हेड लट अफ फन्स. एकदमै जल्ली पर्सन्सहरू हुनुहुन्थ्यो उहाँ. एकदमै रमाइलो गऱ्यौँ र आई होप तपाईँहरूले पनि एकदम इन्जोय गर्नुभयो होला. यसका साथसाथै हामी अब भोलि पनि यस्तै रमाइला रमाइला गेस्टहरू लिएर आउने नै छौँ. आजलाई भने म लगायत मेरा इन्टायर टेक्निसियन मित्रहरूलाई पनि बिदा दिनुहोस्. स्टे कुल, टेक केयर. जय नेपाल.